आज संसदको प्रमुख प्रतिपक्ष पार्टी नेकपा एमालेको जितको अर्थ के हो? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको काम कारबाहीलाई अदालतले कसरी वैधानिक भनेर पुष्टि गर्यो? कानूनको अर्को व्याख्यामा किन आलोचना भयो? समग्रमा जित जसको भए पनि राष्ट्रले भने हारेको छ। जब राष्ट्रपतिलाई जेल, प्रधानमन्त्री प्रचण्डलाई नेल अनि काङ्ग्रेस, राप्रपा, मधेसवादी र एमाले लगायतका सांसदहरूलाई तुरुङमा झुन्ड्याउनु पर्ने आवाज उठ्यो यसको वास्तविकता सहितको नालीबेली। ज्ञात रहोस्, अदालत प्रवेश भइसकेको यस विषयलाई प्रभावित नगर्ने गरी अहिलेसम्म भए गरेका काम कारबाहीहरूका सम्बन्धमा नागरिकहरूलाई सुसूचित गर्नका निमित्त मात्र सीमित रहने गरी यो विशेष रिपोर्ट प्रस्तुत गरिएको हो। यत्तिकैमा सीमित रही सोचिदिनु हुन हार्दिक अनुरोध छ। बदमासीको श्रृङ्खला हेरौँ। नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुबरको कठोर दिन सुरु भएको छ। अपराधीको घैँटो ढिलो चाँडो फुट्नु नै थियो, तर एउटा कट्टु राष्ट्रपतिले लगाउने कि आइजिपीले लगाउने? टङ्गालका हाकिम त झनै विश्वकै खुङ्खार र अनैतिक भ्रष्टका रूपमा विश्व चर्चित भएका छन्। आजसम्म आइपुग्दा यिनीहरूलाई लाज छोप्न लगभग असम्भव भएको अधिवक्ता स्वागत नेपाल बताउँछन्। मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। राँगा राँगा नै हो, मुर्रा मुर्रा हो, मुर्रा। अहिले पनि यो फेरि गयो अदालतमा, अब त सब जुडिस भइ नै सक्यौँ, आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। हामी यहाँ गर्दा गर्दै भइसक्यो आदेश। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व प्रधानमन्त्रीकी पत्नी आरजु राणा र पूर्व गृहमन्त्रीकी श्रीमती मन्जु खाँडको अश्लील दृश्य हेर्दा लाज आफै लजाउँछ। आजको अपडेट सहित विशेष रिपोर्ट प्रस्तुत गरिएको छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नागरिकताबाट वञ्चित भएका हजारौं नेपालीहरूको समस्या सम्बोधनका लागि कानून बनाउन जरुरी थियो। यसमा आम नेपाली जनताहरू पनि सहमत देखिन्छन्। प्रस्तुत गरिएको कानूनको विषयमा खास गुनासो पनि देखिँदैन, तर पनि जनताले आखिर किन विरोध जनाए? यसलाई सर्वोच्च अदालतले समेत किन कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दियो? नेपाल प्रहरीका बहालवाला आइजिपी के भन्छन्? घुस लेनदेनलाई वैधानिकता दिनका निमित्त प्रहरी नियमावलीमा कसरी व्यवस्था गरिएको रहेछ? धन्दा गर्न व्यस्त रहँदा प्रहरीको नियमावलीमा कस्तासम्म लाजमर्दो त्रुटिहरू रहेका रहेछन् भन्ने कुराहरूको यिनै अधिकारीहरूले समेत मेलो पाएनन्? यो प्रमाण हेरेर तपाईँ समेत अचम्मित पर्नुहुनेछ, स्वयं प्रहरीका अधिकारीहरू चकित पर्नेछन्। प्रहरी प्रमुख आफै जेल जाने स्थिति आखिर कसरी बन्यो? नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेसवादी र राप्रपा राष्ट्रघाती भए? इन्डियाको गुलाम भएर महाकाली सन्धि जस्तो राष्ट्रघाती सम्झौता गरेको विषयलाई मुद्दा बनाएर राजनीतिमा आएको माओवादी र त्यसका अध्यक्ष प्रचण्डले कसरी आफ्नो अनुहार देखाउनेछन्? यही कारणले जेल जानुपर्दा उनको हविगत कस्तो होला? भुटानी शरणार्थी तस्करीमा संलग्नताको प्रमाण बाहिरिएपछि केपी ओली र शेरबहादुरको हविगत पनि चिन्ताजनक बन्न पुग्यो। सारा वृत्तान्त सहित अदालतका रोचक घटना र अदालतको दृश्य सप्रमाण देखाउनेछौ, अन्त्यसम्म साथ दिनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गलत गरिन् र त्यसलाई सच्याउन मैले 9 महिना पुरानो मरिसकेको विधेयकलाई समेत प्रमाणीकरण गरिदिएको हुँ भन्ने वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले अब कसरी जनताका माझ आफ्नो अनुहार देखाउलान् भन्ने जिज्ञासाको सम्बोधन यसै भागमा गरिएको छ। विषय प्रवेश। इन्डियाको निर्देशन, मधेसवादी र काङ्ग्रेसको घेराबन्दीमा परेर यो सबै गर्नु पर्यो। नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको झोले बनेर संसदले सिफारिस गरेको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर संविधानको मर्ममाथि प्रहार गरिन्। यसकारण संविधानको रक्षाका लागि यसो गरिएको ठान्ने प्रचण्डको आउनै लागेको अभिव्यक्तिमा केही सत्यता अवश्य छ। प्रचण्डको डायरीमा लिखिएको शब्द सत्ता पलटपछि विधिवत रूपमा सार्वजनिक भएर बाहिर आउनेछ, यो विशेष खुलासा हो। तर त्यस दिन यसको परिणाम प्रचण्डका लागि भयानक दुःखद हुन सक्छ। अरू पार्टीका नेताहरूलाई यस्ता हरकत गर्न नेपाली जनताले केही हदसम्म छुट दिँदै आएको भए पनि जनयुद्धबाट आएको प्रचण्डप्रति नागरिकहरूको धेरै अभिलाषा थियो। यसकारण उनलाई यस्तो छुट होइन, बरु मुटु फुट्ने गरी सजाय दिनेछन् नेपाली जनताले।
तमाम सजाय सहन प्रचण्ड तयार भएर बसे हुन्छ। प्रचण्डले जनयुद्धको औचित्य पुष्टि गरी राष्ट्रहितमा काम गर्नुपर्ने अवसरलाई यस पटक फेरि पनि दुरुपयोग मात्र गरेनन् कि उल्टो काम गरे भनेर उनैका समर्थकहरू आलोचना गर्न उत्रिएका छन्। अदालतमा उठेका संवैधानिक प्रश्नहरू सरसर्ती हेरौं। राष्ट्रपतिलाई महाभियोग लाउन सकिने संवैधानिक व्यवस्था संविधानको धारा 297 आखिर किन गरियो? औचित्य पुष्टि गर। अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनले अनुमोदन गरी पठाएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक अनुमोदन नगरेर गलत गरेको हो भने राष्ट्रपति गलत थिइन् भनेर प्रमाणित गर्ने संवैधानिक आधार र बाटो के हो त? जवाफ दिनुपर्नेछ। यसकारण विद्यादेवी भण्डारीले उक्त विधेयक रोकेर राखेको कार्य संविधान मुताबिक रहेको ठहर्छ। गलत थियो भने महाभियोग किन लगाएनन् सांसदहरूले? नेपालको संविधानको धारा 61 राष्ट्रपतिलाई संविधान र राष्ट्रको संरक्षक भनेर किन संविधानमै उल्लेख गरियो? यसको अर्थ के हो त? अदालतमा उठेका र तयारी अवस्थामा रहेका प्रश्नहरूको नालीबेली सविस्तार प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अदालतमा उठेका प्रश्नहरू यतिमा मात्र सीमित छैनन्। के हेरेर बस्यौ आइजिपी बसन्त कुवर साहेब र गृहमन्त्री? 2072 साल यताका सबै गृहमन्त्रीहरू ट्वा परेर के हेरेर बसे? यसमध्ये बालकृष्ण खाँड साहेब सम्पर्कमा हुनुहुन्छ, प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। उता रामबहादुर थापा बादल साहेब र मन्जु मन्त्राणी साहेबको लीला देखिरहनु भएकै छ। आरजु राणाजीको बन्द कोठामा सार्वजनिक नगरिएका जगल्टेहरूसँगको नाङ्गो हरकतको वास्तविकता के हो? नक्कली भुटानी शरणार्थी प्रकरण 9 अर्ब भन्दा बढी ठगी धन्दा लगायतको दर्जनौं अपराध धन्दामा संलग्न यी पात्रहरूको जवाफ र प्रश्नको सङ्गालो अदालतमा वकिलहरूको जिकिर संविधानको व्याख्या नागरिक अभिलाषा र आक्रोशको सङ्गालो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राष्ट्रपतिलाई महाभियोग लगाउन सकिनेछ भनेर संविधानमा प्रष्ट व्याख्या छ। संविधानमा आखिर किन यस्तो व्यवस्था राखियो? यसको अर्थ भनेको राष्ट्रपतिले पनि गलत गर्न सक्छन् भन्ने नै हो। राष्ट्रपतिले गलत गरे भने आरोप लगाउने संवैधानिक आधार के छ? त्यो भनेको संसदको 1/4 सांसदहरूले निवेदन दर्ता गराएको हुनुपर्ने संविधानमा उल्लेख छ। त्यसो भए राष्ट्रपतिले गलत गरेको प्रमाणित गर्ने आधार के हो त? त्यो भनेको 2/3 सांसदहरूले समर्थन गरेर महाभियोग पारित गराएमा भनेर संविधानमा प्रष्ट उल्लेख छ। यो भनेको के हो त? सरकार र सांसदहरूले गरेका सबै सिफारिसहरू संविधानको मर्म र राष्ट्रहितको पक्षमा नहुन सक्छन्। यस्तो लागेमा राष्ट्रपतिले रोक्न सक्नुपर्छ भनेर नै राष्ट्र अध्यक्षका रूपमा राष्ट्रपतिको व्यवस्था गरिएको हो। यसकारण संविधानको पालक राष्ट्र र जनताको रक्षकका रूपमा राष्ट्रपतिले भूमिका खेल्दछ भन्ने संवैधानिक मान्यता छ। राष्ट्रपतिले गलत गरेको भए महाभियोगद्वारा उसलाई दण्डित गर्न सांसदहरूलाई अधिकार दिइएको छ। त्यो भन्दा बढी सांसदहरूसँग कुनै अधिकार छैन। यो भन्दा उपयुक्त अधिकार अरू कुनै चाहिने पनि होइन। तर जनताले लागेमा राष्ट्रपतिका गलत काम कारबाहीको आलोचना र निर्वाचनद्वारा दण्डित गर्न सक्छन्। राष्ट्रहित र जनहित विपरीत रहेको भन्ने लागेमा राष्ट्रपतिले संसदको सिफारिसलाई समेत खारेज या उपेक्षा गर्न पाउने संवैधानिक व्यवस्था छ। तर राष्ट्रपतिले संविधान विपरीत काम गरेको भन्ने सांसदहरूलाई लागेको थियो भने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाभियोग लगाएर दण्डित गर्न सक्ने संवैधानिक अधिकार प्रयोग किन गरेनन् र अहिले आएर चोर बाटो किन अवलम्बन गरियो र यसका मतियार नयाँ राष्ट्रपति रामचन्द्र पौडेल किन भए? यसै पनि जनप्रतिनिधिहरूको बहुमतले राष्ट्रपतिको निर्वाचन गरिने हुनाले सरकारको पक्षमा नै राष्ट्रपति परिचालन हुन सक्ने सम्भावना जीवितै रहन्छ। तर यस समय राष्ट्रपति रामचन्द्र पौडेलले त्यो भन्दा पनि धेरै नाङ्गो नाच देखाइदिए। प्रधानमन्त्री प्रचण्डको इन्डिया भ्रमणभन्दा केही मिनट मात्रै अगाडि मन्त्री परिषदको पत्रका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो राष्ट्रपतिले मृत घोषणा गरिदिएको नागरिकता विधेयकलाई 9 महिनापछि प्रमाणीकरण गरेर देश जनता र संविधानकै हुर्मत काटिदिए। यसकारण राष्ट्रपतिले कुन कानुनलाई प्रमाणीकरण गरिदिने र कुन कानुनलाई उपेक्षा गरेर राखिदिने भन्ने सम्पूर्ण अधिकार राष्ट्रपतिमै निहित छ।
भनेर शक्ति सन्तुलन र राष्ट्रिय हितलाई मध्यनजर गरी यी तमाम व्यवस्थाहरू संविधानमा राखिएको हो। संसद र सरकारले पठाएका हरेक निर्णयहरूलाई राष्ट्रपतिले आँखा चिम्लिएर प्रमाणीकरण गरिदिने हो भने राष्ट्र अध्यक्ष र संविधान अनि राष्ट्रको संरक्षकको भूमिका निर्वाह गर्ने भनेर खडा गरिएको राष्ट्रपतिको आखिर के अर्थ? संविधानले निर्दिष्ट गरेका प्रावधानहरूलाई उपयोग गर्दै काम गर्नुपर्ने राष्ट्रपति समेत भूमिकाविहीन बन्ने हो भने संविधानले नै काम बिनाको भनेर निर्दिष्ट गरेको उपराष्ट्रपतिको व्यवस्था यसभन्दा अगाडि नै खारेज गरिसक्नुपर्ने हुन्थ्यो। यद्यपि राष्ट्रपति कति निष्ठावान रहन सक्छन् या पार्टीको झोले भनेर आलोचित हुन्छन् उनको भूमिकाले निर्धारण गर्नेछ, तर सांसदहरूको गलत हरकतलाई रोक्न आलोचित हुनु परे पनि राष्ट्रपतिले सहन सक्नुपर्ने हुन्छ। राष्ट्र र जनताको नजरमा गिर्ने काम गरे राष्ट्रपतिसँगै देशकै बदनाम हुनेतर्फ त्यस संस्थाले सोच्न सक्नुपर्छ। यसकारण राष्ट्रपतिले प्रक्रिया र कानुन विपरीत गरेका कार्यहरूका सम्बन्धमा मात्र अदालतमा प्रश्न उठ्न सक्छ भने कुनै सिफारिस या विधेयक प्रमाणित गर्नै पर्छ भनेर अदालतले आदेश दिन सक्ने संवैधानिक व्यवस्था देखिँदैन। राष्ट्रपतिलाई लगाम लगाउने काम संसदले मात्र गर्न सक्छ। अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको अपमान गरेको ठहर गरिएको थियो भने सांसदहरूले महाभियोगद्वारा उनलाई अपदस्थ गर्न सक्ने विकल्पको किन प्रयोग भएन? यसकारण अघिल्लो संसदले विद्यादेवी भण्डारीको कार्यलाई स्वीकार गरेको यथार्थलाई व्यवस्था गर्दै मृत भइसकेको नागरिकता कानुन संशोधन सम्बन्धी विधेयक यही संसदले निर्वाचित गरेको राष्ट्रपतिले अधिकारै पाएको मन्त्री परिषदको पत्रका आधारमा यही संसदलाई छलेर प्रमाणीकरण गर्ने कार्य संविधानसँग बाजिएको छ। नेपालका सरकारहरू कति नालायक छन् यो प्रमाण पनि स्मरण गरौं। शीतल निवासमा नाङ्गै नाचिरहेका पौडेल र नक्साल दरबारमा निर्वस्त्र बसिरहेका कुबरको समूहमा अख्तियार प्रमुख राईजीको अश्लील ताण्डव कम्ता घिनलाग्दो छैन भन्दै आलोचनाहरू भइरहेका छन्। कानुन नै कायर रहेका बेला नैतिकता समेत हराएपछि यस्ता मान्छेहरूले सहजै लाज पचाउँदा रहेछन् या के हो वास्तविकता? समयले जवाफ माग्ने नै छ। सबैभन्दा पहिले यो प्रमाण हेरौँ। विक्रम सम्बत 2071 साल वैशाख 8 गतेदेखि विक्रम सम्बत 2079 सालसम्म आइपुग्दा 8 वर्षको समयावधिमा नेपाल प्रहरी नियमावलीमा 10 संशोधन भएको छ। यो सबै माफिया तन्त्रको चलखेलको बिम्ब रहेको प्रहरीका पूर्व अधिकारीहरू ठोकुवा गर्छन्। भ्रष्टाचारमा व्यस्त रहँदा यो ऐनका त्रुटिहरूमा यिनीहरूले नजर पुर्याउनै सकेनन् या भ्याएनन्। नेपाल प्रहरीको नियमावली 2071 जारी भएपछि नेपालको नयाँ संविधान विक्रम सम्बत 2072 साल असोज 3 गते जारी भयो। यससँगै राज्यका पुराना संरचनाहरू खारेज भएर नयाँ संघीय संरचना कायम भएको छ। विक्रम सम्बत 2072 सालको संविधान जारी भएपछि आजसम्म आइपुग्दा प्रहरी नियमावली 2071 8 पटक अदल बदल गरिसकिएको छ, तर संविधानमै नभएको अञ्चल प्रहरीको व्यवस्था अझै पनि यो नियमावलीमा कायमै छ। यहाँ उल्लेख भएको कुन अञ्चल हो न प्रहरीलाई थाहा छ, न कानुन बनाउने अनुमोदन गर्ने या स्वयं कार्यान्वयन गर्ने निकायलाई थाहा छ, सबै बेखबर छन्। यसको कारण आखिर के हो? आफ्ना गोजीका कार्यकर्ताहरूलाई डिआइजी एआइजी र आइजिपी बनाउनकै लागि अनुकूल व्यवस्था मिलाउनलाई 8 पटक यो नियमावली परिमार्जन भइसकेको छ। संविधान जारी भए यता अहिलेका सबै दलका नेताहरू सरकारमा सहभागी भइसकेका छन्, मन्त्रालय उनीहरूले सम्हालिसकेका छन्, तर नियमावलीमा रहेको यत्रो भयानक त्रुटिलाई अझै समेत यिनीहरूले भेउ पाउनै सकेनन्। नालायकीपनको यो भन्दा ठुलो प्रमाण आखिर के होला? नक्कली भुटानी शरणार्थी तथा 9 अर्ब ठगी धन्दामा पूर्व गृहमन्त्रीदेखि गृह सचिव र प्रधानमन्त्री देउबा पत्नी मात्र होइन नेपाल प्रहरीका बहालवाला आइजिपी बसन्त बहादुर कुबरको समेत नाम आएपछि हाम्रा मन्त्री नेता र कर्मचारीहरू के कार्यमा व्यस्त रहँदा रहेछन् भन्ने अर्को यथार्थ सप्रमाण बाहिरिएको हो।
राज्यका हरेक निकायहरू आलोचित छन्, हुँदाहुँदा राष्ट्रपतिको संस्था समेत आलोचनाबाट कहिल्यै बच्न सकेन। न त पहिला राष्ट्रपति रामवरण यादव चोखा रहे, न त्यसपछिका कुनै राष्ट्रपति। विपक्षीहरूले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई महाभियोग लगाउने सम्मका संकेतहरू संसदमै उठाए पनि महाभियोग प्रस्ताव अनुमोदन हुने गरी सांसदहरूको अङ्कगणित तत्काल अपुग्छ। तर पनि रामचन्द्र पौडेलले अब कसरी जनताका सामु आफ्नो अनुहार देखाउलान् भन्ने विषयलाई चासोका रूपमा हेरिएको छ। राजीनामा दिनुपर्ने बाध्यताको नालीबेली, सर्वोच्चको फैसला र रिट दायरकर्ताहरूको दाबीसँगै संवैधानिक व्यवस्था र बहसको फेरिस्त सहितको बाँकी विषय अर्को भागमा प्रस्तुत गर्नेछौ। साथै भुटानी शरणार्थी सम्बन्धमा अहिलेसम्म भए गरेका काम कारबाही र तस्करहरूको तमाम गतिविधिहरूको सङ्गालो पनि बाँकी नै छ। हामी सँगै रहनुहोला। अन्त्यमा अहिलेसम्म प्रस्तुत रिपोर्टको सारांश। केपी ओली र एमालेको झोले भएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देखाएका तमाम हरकतहरू जति आलोचना योग्य छन् त्योभन्दा बढी हालका राष्ट्रपति रामचन्द्र पौडेलले नैतिकता नै पतन गरेर हरकत देखाए, नेपाली काङ्ग्रेसको कार्यकर्ताबाट उनी माथि उठ्न सकेनन् प्रमाणित गर्दछ भन्दै आम विज्ञहरूले आलोचना गरिरहेका छन्। किनभने उनले 9 महिना पहिले नै मरिसकेको नागरिकता विधेयकलाई कानुन विपरीत मन्त्री परिषदको पत्रका आधारमा प्रमाणीकरण गरिदिए। यसकारण राष्ट्रपति विरुद्ध आक्रोश व्यक्त गर्दै धिक्कार छ भन्दै नागरिकहरू आन्दोलित छन्। नागरिकता कानुन प्रमाणीकरण भएपछि सो सम्बन्धमा सर्वोच्च अदालतमा परेको रिटका सम्बन्धमा प्रारम्भिक सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारको नाममा अल्पकालीन आदेश जारी गरेको छ भने यही जेठ 26 गते नेपाल सरकार र रिट हाल्ने पक्षलाई छलफलमा झिकाउने पनि अदालतले आदेश दिएको छ। अपडेटहरू नियमित जारी छन्, हामी सँगै रहनुहोला। यो भैँसीको कुरा अहिले भएको कुरा होइन, यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो, 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडाएको छन्, राँगा राँगा नै हो, मुर्रा मुर्रा हो मुर्रा। त्यसकारण मान्य सदस्यहरू जे भए पनि र यो पटक भएका समझदारी र विश्वासको वातावरणलाई सुदृढ गर्न हामी सबैले मेहनत गरौँ। त्यहाँ के भनिएको व्यवस्था गरिएको थियो त्यो अध्यादेशमा म त्यो पढेर सुनाउन चाहन्छु। सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको, मैले अघि भने प्रतिपक्षी दलको, अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तात्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गऱ्यौँ अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनला हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जस्ताको तस्तै, जे अघिल्लो छ त्यही पछिल्लो छ। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको, मैले अघि भने प्रतिपक्षी दलको, अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तात्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गऱ्यौँ अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनला हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने।
सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जस्ताको तस्तै, जे अघिल्लो छ त्यही पछिल्लो छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। हामी सबै एकै ठाउँमा रचाउने त, जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बोल गरेका छौँ? हामी त्यसो नगरौँ। मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने, जति बेला यहाँ मान्य सदस्यले भन्नुभयो पहिला त राज्य व्यवस्था समितिमा माओवादी केन्द्र पनि अझ 15 वर्ष हुनुपर्छ भन्थ्यो, पछि 7 वर्षमा आथ्यो, अहिले त फेरि यस्तो भयो। तपाईँहरू किन हुनुभयो नि? तपाईँहरू किन हुनुभएको? 7 वर्ष किन नराखे? है, मैले पढेको अध्यादेशमा कहाँ गयो 7 वर्ष? खोइ 15 वर्ष? सवाल त्यो होइन। म के भन्न चाहन्छु भने, हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा नै छौँ हामी। हामी अहिले पनि त्यहीँ छौँ। म के कुरा सम्झाउन चाहन्छु भने, त्यति बेला जति बेला यो विधेयक प्रस्तुत हुँदै थियो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा, गृह मन्त्रालयबाट, गृहमन्त्रीको मुखबाट हामीले नै के बोलाइएको छ भने, यो विधेयक जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन्, पीडित नेपाली नागरिक भएर नागरिकता नपाउने, जागिर नपाउने, विदेश जान नपाउने मान्छे प्रताडित भएका छन्, तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो। त्यो विषय त बाँकी नै छ। तर अहिले जुन विधेयकको हामी चर्चा गरेका छौँ नागरिकता सम्बन्धी, त्यो हामी सबैको सर्वसम्मत विधेयक हो त्यो। अनि यहाँ मान्य सदस्यले भन्नुभयो एनआरएनकालाई त दिन हामी पनि सहमत छौँ, त्यही त गरिएको छ, अरू त यहाँ विवादै छैन। विवादै नभएका कुरालाई किन जबरजस्ती विवादित बनाउन खोजियो? यसले राष्ट्रलाई के हित गर्छ? यसले जनतालाई के हित गर्छ? हामीले 5 लाख 6 लाख भन्दै थियौँ, अहिले त 12-15 लाख भइसक्यो नागरिकताविहीन। तिनको पीडालाई मलमपट्टि लगाउन गरिएको व्यवस्था न हो यो। चाहे तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो, त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ। तर यति भनिसकेपछि फेरि पनि कुरा, मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। त्यो पीडा अहिलेको प्रतिपक्षले नै भएकै पीडा हो, अहिलेको सत्तापक्षले नै भएकै पीडा हो। अहिले पनि यो फेरि गयो अदालतमा, अब त सब जुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो, हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ, पर्खौँ। यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश।